नेपालसम्म 1108 चन्द्रेश्वर अजुमाको उत्पत्ति भएको कुरा हाम्रा अग्रजहरूले भन्नुभएको थियो। अहिले हामी भक्तपुरमा छौँ र यो भक्तपुरमा निकै भिडामभिड देखिन्छ। नेपालसम्म 1108 चन्द्रेश्वर अजुमाको उत्पत्ति भएको कुरा हाम्रा अग्रजहरूले भन्नुभएको थियो। तर यसलाई 12 वर्षको जात्रा भनेर हाम्रा अग्रजहरूले हामीलाई भनेर जानु भएन। त्यसबारे हामीले थाहा पाउन सकिएन र त्यही पनि हामीले यसको चाहिँ खोजीबिटी गऱ्यौँ। के कारणले यसलाई 12 वर्षीय जात्रा सञ्चालन गरिराखेको हो भन्ने कुरा हाम्रा अग्रजहरूबाट त्यति कुरा आए। त्यसैले हामीले अब खास गरेर 2042 साल अगाडि झन्डै 20-30 वर्षसम्म यो 12 वर्षीय जात्रा सञ्चालन हुन पाएन। त्यति बेला त्यो के कारणले हाम्रा अग्रजहरूले गर्नु भएन, त्यो अग्रजहरूले हामीलाई भनेर जानु भयो। तैपनि हामीले हाम्रा अग्रजहरूसँग सोध्यौँ यो 12 वर्षीय जात्रा के कारणले चलाइराखेको भन्ने कुरा हामीले खोजीबिटी गऱ्यौँ। तर यो कारणले भनेर उहाँ अग्रजहरूले हामीलाई भन्नु भएन। तैपनि हामीले झन्डै यो हाम्रो चण्डेश्वरी मोर्चा खलकबाट पत्रकार सम्मेलन गऱ्यौँ। हामीले हाम्रो इतिहासविद पुरुषोत्तम श्रेष्ठज्यूबाट पनि हामीले केही कुराहरू सिक्यौँ र हाम्रा इष्ट देवता चण्डेश्वर अजिमा एक तात्विक देवता हुन्। त्यसकारण जुन बेला समस्या पर्छ देशमा राष्ट्रमा त्यति बेला अजिमाले हामीलाई चाहिँ रक्षा गर्नुहुन्छ भनेर 2042 सालमा देखि हामीले यो जात्रा सञ्चालन। तर त्यति बेला हाम्रो देश नेपालमा सुक्खा साल परेको थियो, धान राम्रोसँग पाल्नु भएन। त्यति बेला 2042 सालमा हामीले 12 वर्षीय जात्रा मनायौँ र त्यसपछि 52 सालमा बनाए 10 वर्ष अन्तरालमा गऱ्यौँ। एउटा कुरा के भयो भने हामीले अब 12 वर्षमा गर्ने कि 10 वर्षमा गर्ने भन्ने कुरामा टोलवासीहरूको छलफल भयो। त्यति बेला के कुरा भयो, हाम्रो 11 वर्ष 11 महिनामा ब्रह्माण्डले सूर्यलाई परिक्रमा गर्छ, त्यसलाई 12 वर्षमा गर्नुपर्छ भन्ने कुरा पनि निस्कियो। तैपनि अब जुन बेला समस्या पर्छ त्यति बेला अजिमा प्रकट भएर सबै मान्छेहरूको सङ्कटलाई समाधान गरिदिने भनेकोले हामीले 2052 सालमा गऱ्यौँ। 2052 सालमा त्यति बेला बाढी पहिरोले दुःख दिएको थियो। त्यसले यसपालि धेरै दुःख दियो। अजिमाको 12 वर्षीय जात्रा भए पनि 10 वर्षमा गरौँ भनेर 2062 सालमा गऱ्यौँ। 2062 सालमा पनि गऱ्यौँ। 2062 सालमा हाम्रो टोल चासुकियाको चण्डेश्वरी मन्दिरबाट हाम्रो प्रतिमा अजिमाको प्रतिमा चोरी भयो। हामीले त्यसलाई पत्ता लगाउन सकेनौँ। त्यसपछि हामीले नयाँ प्रतिमा बनायौँ। नयाँ प्रतिमा बनाएपछि अब
यो यसपालि हामीले नयाँ प्रतिमा बनायौँ, यसकारण क्षमा पूजा गरौँ र यो 12 वर्ष भनिए तापनि 10 वर्षमा हामीले जात्रा सञ्चालन गरौँ भन्ने कुराबाट 2062 सालमा हामीले जात्रा सञ्चालन गऱ्यौँ। त्यसपछि 2072 साल आयो, हामी 14मा गर्ने कि 72मा गर्ने भन्ने हाम्रो कुरा भयो। त्यति बेला 72 साल वैशाख 12 गते भूकम्प आयो। हामीले चन्द्रेश्वरी अजिमाको वैशाख शुक्ल पूर्णिमाको दिनमा चन्द्रेश्वरी अजिमाको वार्षिक जात्रा गर्ने चलन थियो। त्यति बेला हामीले गर्न सकेन। यो वैशाख शुक्ल पूर्णिमा गर्न नसकिएपछि अब जात्रा उचालो आयो। हामीले कुन ठाउँमा रथ लानुपर्ने लाउन सकेनौँ। त्यसकारण यसको सट्टा हामी चाहिँ यो 10 वर्ष भए पनि 12 वर्ष जात्रा सञ्चालन गरौँ भनेर हामीले त्यो वर्ष 72 सालमा पनि गऱ्यौँ। अब यसपालि 82 साल आयो। केही हाम्रा अग्रजहरूले बुद्धिजीवीहरूसँग हामी छलफल गऱ्यौँ। गर्दाखेरि चाहिँ होइन, यो भनेको सूर्यलाई परिक्रमा गर्ने बेलामा 11 महिना 11 वर्ष 11 महिनामा गरिए तापनि मनमास हुन्छ। 12 महिना प्रत्येक 4 वर्षमा 1 महिना मनमास हुन्छ। अनि त्यो गर्दाखेरि 4 महिना हुन्छ र तोडफुट गर्दाखेरि यसमा चाहिँ 12 वर्ष छुन आउँछ भन्ने कुराबाट हामीले यो जात्रा मनाएका हौँ।